हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ हामी कजेस अफ म्याटर्नल मोर्टालिटीको बारेमा हेर्न गइरहेका छौँ र म्याटर्नल मोर्टालिटी अथवा म्याटर्नल डेथ भनेको चाहिँ डेथ अफ वुमन ड्युरिङ प्रेग्नेन्सी or after 42 days of termination of pregnancy due to pregnancy or pregnancy related cause is known as maternal mortality. अब एउटा वुमनको डेथ हुन्छ जस्तै एउटा प्रेग्नेन्ट वुमनको डेथ हुन्छ ड्यू टु प्रेग्नेन्सी अथवा प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्सले गर्दाखेरि उसको डेथ हुन्छ अथवा डेलिभरी गराइसकेपछि पनि 42 डेज विदिन 42 डेज चाहिँ कुनै पनि म्याटर्नल कज कुनै पनि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्सले उसको डेथ हुन्छ भने त्यसलाई चाहिँ म्याटर्नल डेथ भनेर क्लासिफाई गर्न सकिन्छ। अब हेर्ने हो भने म्याटर्नल डेथ इज द डेथ अफ अ वुमन वाइल प्रेग्नेन्ट or within 42 days of termination of pregnancy from any cause related to or aggravated by pregnancy or its management but not from accidental or incidental cause. For example, एउटा वुमन चाहिँ प्रेग्नेन्ट छ तर उसको एक्सिडेन्ट अथवा रोड ट्राफिक एक्सिडेन्ट भएर डेथ भयो भने चाहिँ यो प्रेग्नेन्सी रिलेटेड त भएन नि त, प्रेग्नेन्सी रिलेटेड डेथ नभएको हुनाले दिस इज नट काउन्टेड एज म्याटर्नल मोर्टालिटी। अब म्याटर्नल मोर्टालिटी चाहिँ केले गर्दा हुन्छन् भनेर हामीले क्लासिफाई गर्दाखेरि सिम्पल क्लासिफिकेसन चाहिँ एउटा डाइरेक्ट कज हुन्छ, डाइरेक्ट अब्स्टेट्रिक डेथ हुन्छ, अर्को चाहिँ इन्डाइरेक्ट अब्स्टेट्रिक डेथ हुन्छ, अनि अर्को चाहिँ प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन अनि लेटर म्याटर्नल डेथ्स हुन्छ। तर प्राइमरली हामीले अहिले हेर्ने भनेको चाहिँ डाइरेक्ट अब्स्टेट्रिक डेथ र इन्डाइरेक्ट अब्स्टेट्रिक डेथ चाहिँ हेर्छौँ। म्याटर्नल मोर्टालिटी चाहिँ एकदमै हाई छ नेपालमा अनि अरू डेभलपिङ कन्ट्रिज लो एन्ड मिडल इन्कम कन्ट्रिजमा। नेपालमा चाहिँ 239 per 1 लाख लाइभ बर्थ छ म्याटर्नल मोर्टालिटी चाहिँ। अनि नेपालमा हामीले बाई 2030 सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार चाहिँ हामीले लेस देन 70 बनाउनु पर्नेछ म्याटर्नल मोर्टालिटी। तर त्यो कन्डिसन लगाउनलाई चाहिँ त्यो स्टेटस अचिभ गर्नको लागि चाहिँ हामीले एनुअली 7.5% रिड्युस गर्नुपर्छ म्याटर्नल मोर्टालिटी। अब चाहिँ हामीले ग्लोबल लेभलमा हेर्ने हो भने एभ्री डे 2017 मा चाहिँ 810 वुमनको डेथ भयो फ्रम प्रेग्नेन्सी रिलेटेड कज विच वर प्रिभेन्टेबल। So, 810 died from preventable causes related to pregnancy and childbirth. 94% of all maternal deaths occurs in low and middle income countries. Between 2000 and 2017, the maternal mortality ratio dropped by 38% worldwide. विभिन्न फ्याक्टर्सहरू हुन्छन् जसले गर्दाखेरि म्याटर्नल मोर्टालिटी अफेक्ट गर्छन्, जस्तै डेमोग्राफिक क्यारेक्टरिस्टिक्सहरू अनि नलेज एटिट्युड प्र्याक्टिसले गर्दाखेरि म्याटर्नल मोर्टालिटीलाई अफेक्ट गर्छ। अब यो कजेस म्याटर्नल मोर्टालिटीको कजेस हेर्ने हो भने चाहिँ ती धेरै कजेसहरू छन् डाइरेक्ट र इन्डाइरेक्ट गर्दाखेरि चाहिँ। यसलाई चाहिँ चार्टमा यसलाई चाहिँ फिगरमा हेर्ने हो भने डाइरेक्ट कज र इन्डाइरेक्ट कज गरेर यसरी क्लासिफाई गर्न सकिन्छ। डाइरेक्ट कज भनेको डाइरेक्ट कम्प्लिकेसन अथवा डाइरेक्ट अब्स्टेट्रिक कम्प्लिकेसन अफ प्रेग्नेन्सीले गर्दाखेरि हुने हो भने इन्डाइरेक्ट कज भनेको चाहिँ पहिला भएको प्रिभियसली एक्जिस्टिङ डिजिज कन्डिसन जुन चाहिँ प्रेग्नेन्सीमा एग्राभेट हुन्छ or not direct or any complication not directly related to pregnancy तर प्रेग्नेन्सीको समयमा आएको डिजिजलाई चाहिँ इन्डाइरेक्ट कज भनेर भनिन्छ है त। अब डाइरेक्ट कजमा हेर्ने हो भने चाहिँ दिस रिजल्टिङ फ्रम अब्स्टेट्रिक कम्प्लिकेसन्स अफ प्रेग्नेन्सी लेबर एन्ड पर्पेरियम फ्रम इन्टरभेन्सन ओमिसन इनकरेक्ट ट्रिटमेन्ट अर चेन अफ इभेन्ट्स। बेसिकली मैले जे लेखे पनि इन्डाइरेक्ट के अरे डाइरेक्ट कज हेर्ने हो भने चाहिँ हेमोरेज अनि त्यसपछि इन्फेक्सन रप्चर्ड युटेरस एक्टोपिक प्रेग्नेन्सी इक्ल्याम्प्सिया र अब्स्टेट्रिक लेबर छ है। अब यसको चाहिँ हामी एउटा एउटा गरेर हेर्छौँ तर यसलाई सम्झिनलाई चाहिँ मैले निमोनिक अब त्यस्तो राम्रो त छैन तर सम्झिनलाई हेल्पफुल होला। हेमोरेज HE अनि इक्टोपिक प्रेग्नेन्सी एन्ड इक्ल्याम्प्सिया अनि रप्चर्ड युटेरस अब्स्टेट्रिक लेबर नट अब्स्टेट्रिक लेबर अब्स्ट्रक्टेड लेबर म अब्स्टेट्रिक सोचिराखेको थिएँ अब्स्ट्रक्टेड लेबर हो है। अनि अब एउटा रिमेनिङ छ आई एम हिरो भनेर आई अगाडि राख्ने आई एम हिरो। आई चाहिँ इन्फेक्सन आई हिरो मात्रै छ आई एम हिरो इन्फेक्सन हेमोरेज इक्टोपिक प्रेग्नेन्सी अनि इक्ल्याम्प्सिया अनि रप्चर्ड युटेरस अब्स्ट्रक्टेड लेबर।
अनि अर्को इन्डाइरेक्ट कजेस भनेको चाहिँ दोज रिजल्टिङ फ्रम प्रिभियसली एक्जिस्टिङ डिजिजेस द्याट डेभलप ड्युरिङ प्रेग्नेन्सी एन्ड नट ड्यू टु डाइरेक्ट कज बट एग्राभेटेड बाई फिजियोलोजिकल इफेक्ट्स अफ प्रेग्नेन्सी जस्तै एनिमिया हेपाटाइटिस एचआइभी मलेरिया ट्युबरकुलोसिस डायबिटिज किडनी फेलियर लिभर फेलियर यसलाई चाहिँ अरूहरू जे पनि अरू अरू अझै योभन्दा धेरै अरू कन्डिसन्सहरू पनि हुन्छ है अब यसमा सम्झिनलाई चाहिँ टिबी र मलेरिया सम्झिनै पर्यो अनि लिभर डिजिज र किडनी लिभर डिजिज किडनी डिजिज डायबिटिज हाइपरटेन्सन यो कुराहरू गर्नुभयो हुन्छ Indirect cause, let's say maternal deaths due to indirect cause represent 20% of the deaths globally. यो pregnancy related cause मा चाहिँ र कुनैमा 20% छ कुनै सोर्सेसमा चाहिँ इन्डाइरेक्ट कजेसले 16% भनेर भनेको छ हेमोरेज 24% इन्फेक्सन 5% obstructed labor 6% इक्लाम्प्सिया 21% भनेर यसरी देखाइएको छ बट लेट्स नट गेट इन्टु डाटा लेट्स गेट इन्टु द कन्टेन्ट अब आईबाट है त आई हिरो आईबाट चाहिँ इन्फेक्सन आउँछ इन्फेक्सनलाई सेप्सिस पनि भनिन्छ सेप्सिस इज द मोस्ट फ्रिक्वेन्ट डाइरेक्ट कज अफ डेथ the most frequent direct cause of death is sepsis, responsible for most late postpartum death. It is often the consequences of poor hygiene during delivery and untreated sexually transmitted diseases. So infection चाहिँ poor hygiene र poor hygiene during delivery जुनलाई चाहिँ अब कुनै चाहिँ मेडिकल प्र्याक्टिसनरले गर्दाखेरि पनि हुनसक्छ द्याट इज कल्ड iatrogenic disease. त्यसै गरी अर्को छ untreated sexually transmitted disease. Such infections can be effectively prevented by careful attention to clean delivery by detection and management of sexually transmitted diseases during pregnancy. अब आई भयो अब हेमोरेज हेरौँ है त The most common of maternal death is severe bleeding and is a major cause of death in both developing and developed countries. Globally, some 25% of maternal deaths are due to hemorrhage. Especially postpartum hemorrhage is unpredictable and sudden in onset and more dangerous when a woman is anemic. Blood loss can be very rapid, rapid cause can very rapidly lead to death in the absence of prompt and life-saving care, which includes administration of drugs to control bleeding, massage of the uterus to stimulate contraction, and blood transfusion if necessary. Misoprostol is given in compliance with safe motherhood policy to prevent postpartum hemorrhage after delivery and before placenta gets expelled. So misoprostol दिन्छ hemorrhage नहोस् postpartum hemorrhage नहोस् भनेर र यसलाई चाहिँ प्रपरली म्यानेज गर्न पर्छ किनभने हेमोरेज वान अफ द लिडिङ कजेस अफ म्याटर्नल डेथ हो यसको लागि चाहिँ विभिन्न इन्टरभेन्सन्सहरू अप्लाई गर्न सकिन्छ जस्तै मसाजिङ युटेरस मिजोप्रिस्टल दिने एडमिनिस्ट्रेसन अफ ड्रग्स हेभी ब्लिडिङ क्यान अल्सो बी अ साइन अफ एक्टोपिक प्रेग्नेन्सी मिसक्यारेज मोलार प्रेग्नेन्सी युटेराइन रप्चर प्रिटर्म लेबर अब आइएचई अब हामी चाहिँ पहिला इक्टोपिक प्रेग्नेन्सी हेर्ने कि है इक्टोपिक प्रेग्नेन्सी चाहिँ यहाँ नरहेछ यहाँ मैले नलेखेको रहेछु इक्टोपिक प्रेग्नेन्सी चाहिँ खासै के हो भन्दाखेरि युटेरसमा इम्प्लान्ट हुनुपर्ने हो जाइगोट चाहिँ तर फालोपियन ट्युब अथवा अन्य कतै गएर त्यो जाइगोट चाहिँ इम्प्लान्ट हुन्छ भने द्याट इज कल्ड इक्टोपिक प्रेग्नेन्सी अनि यसमा त युटेरसले पो फेभरेबल इन्भाइरोमेन्ट प्रोभाइड गर्छ फेलोपियन ट्युबमा त त्यस्तो फेभरेबल इन्भाइरोमेन्ट हुँदैन जसले गर्दाखेरि युटेरस रप्चर हुने आई मिन फेलोपियन ट्युब रप्चर हुने अनि इन्टरनल ब्लिडिङ हुने त्यस्तो कम्प्लिकेसन्सहरू चाहिँ हुन्छ है अनि अर्को चाहिँ मैले इक्ल्याम्प्सिया भनेर भनेको थिएँ दिस इज हाइपरटेन्सिभ डिसअर्डर विच इज पहिला चाहिँ प्री इक्ल्याम्प्सिया हुन्छ प्री इक्ल्याम्प्सिया पछि चाहिँ इक्ल्याम्प्सिया हुन्छ this is a hypertensive disorder which includes preeclampsia and eclampsia. It affects 2.8% of pregnancies in developing countries. अब hypertensive disorder मा चाहिँ preeclampsia छ
यो चाहिँ प्रेग्नेन्सीको टाइममा डेभलप हुन्छ धेरै जसो इट इज अ कन्डिसन द्याट क्यान डेभलप ड्युरिङ प्रेग्नेन्सी characterized by high blood pressure and protein in the urine if not treated or managed properly it can develop to eclampsia which involves the development of seizure in a woman so यसमा चाहिँ मान्छे काम्ने अनि त्यसै गरी फेन्ट हुने त्यस्तो हुन्छ इक्ल्याम्सियामा चाहिँ if pre-eclampsia is not treated. It is the condition that causes to women usually previously diagnosed with preeclampsia who develop seizure and may go to coma. Deaths due to hypertensive disorders can be prevented by careful monitoring during pregnancy, the blood pressure, the treatment of eclampsia cases with simple anticonvulsant drugs such as magnesium sulfate can treat the disease, can treat the condition. अनि अर्को छ HER अब हामी ruptured uterus हेर्छौँ ruptured uterus पनि मैले नलेखेको रहेछ I'm very bad अनि त्यसपछि युटेरस रप्चर हुनु यो इट क्यान बी मल्टिपल फ्याक्टर्स यही नै भनेर भन्न सकिँदैन धेरै फ्याक्टर्सहरूले हुन्छन् र कुनै कुनै केसेसमा चाहिँ इक्टोपिक प्रेग्नेन्सीले पनि हुन्छ अघि भने जसरी नै अब HEROको चाहिँ obstructed labor अथवा prolonged laborको बारेमा हेरौँ this is often caused by cephalopelvic disproportion when the infant head cannot pass through the pelvis or because of abnormal lie अब त्यो obstructed laborमा चाहिँ अथवा it is also called prolonged labor it happens when त्यो हेडको हेड युटेरसबाट पास हुन सक्दैन cephalopelvic disproportion is more common where nutrition is endemic so कुनै कुनै केसेसमा चाहिँ जसरी बच्चा लाई गर्न पर्ने हुन्छ युटेरसमा त्यसरी बसेको हुँदैन जसले गर्दाखेरि लेबर चाहिँ एकदम लामो समयसम्म हुन्छ which is called cephalopelvic disproportion infant's head cannot pass through the maternal pelvis due to disproportion जसले गर्दाखेरि prolonged labor हुन्छ अनि अर्को छ unsafe abortion यो चाहिँ लेख्नु भए पनि भयो नलेख्नु भए पनि हुन्छ I mean लेख्न त पर्ने हो what I mean is भाइभामा कहिलेकाहीँ सोद्धाखेरि चाहिँ what major causes भनेर भन्दाखेरि त्यो अगाडिको भन्नु होइन हेमोरेज अनि त्यसै गरी इन्फेक्सन अनि रप्चर्ड युटेरस प्रोलङ्ड अथवा obstructed labor इक्ल्याम्सिया इक्टोपिक प्रेग्नेन्सी भन्नु अनि त्यसपछि चाहिँ त्यो निमोनिकमा इन्क्लुड नभए भएर भन्न खोजे हो मैले चाहिँ unsafe abortionमा 1/3 or more maternal deaths are associated with unsafe abortion. The deaths can be prevented by family planning, information and service, safe abortion care, अनि comprehensive care पनि हो खासै भन्न पर्दाखेरि care for abortion related complication अनि अर्को छ maternal malnutrition there is a huge problem both protein calorie deficiency र micronutrient deficiency in women of women of reproductive age अब हामी चाहिँ इन्डाइरेक्ट कजतिर जान्छौँ इन्डाइरेक्ट कजले चाहिँ 20% of all maternal deaths globally are attributed to indirect cause examples anemia viral hepatitis similarly the three delays delay in seeking care delay in reaching care and delay in receiving care are predominant in developing countries like ours to cause maternal mortality ways to reduce it चाहिँ के इन्टरभेन्सन्सहरु गर्न सक्नुहुन्छ भनेर छ जहाँ चाहिँ सोसाइटी र कम्युनिटी इन्टरभेन्सन्सहरु गर्न सकिन्छ awareness on safe motherhood and family planning emergency transportation system to reach emergency care अब यो 3 डिलेजलाई चाहिँ रिड्युस गर्ने अप्रोचेसहरु सोचौं न त्यसरी नै हामीले चाहिँ रिड्युस गर्ने मैटरनल मोर्टालिटी रिड्युस गर्ने कुराहरु थाहा पाउँछौं है पहिला चाहिँ वुमनलाई इम्पावर गर्ने सो द्याट शी क्यान टेक हेल्थ फेसिलिटिज है अनि त्यसै गरी ट्रान्सपोर्टेसनको फेसिलिटिजहरु मिलाउने सोसाइटीलाई इम्पावर गर्ने इन्फ्रास्ट्रक्चर्सहरु डेभलप गर्ने अनि हेल्थ फेसिलिटीमा चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेस र रिफरलको सिस्टमलाई मेन्टेन गर्न पर्छ अनि पोलिसीजहरु स्ट्रङ हुन पर्छ अब यसपछि चाहिँ हामी 3 डिलेजको कुरा गरिसकेपछि चाहिँ केले कज डेथ्सहरु कज हुन्छ भनेर सोच्ने के अनि त्यसलाई म्यानेज गर्नलाई हेल्प केले हेल्प गर्न सक्छ भनेर हेर्ने अब मैटरनल मालन्युट्रिसन को प्रिभिलेन्स छ त्यसलाई रिड्युस गर्नका लागि विभिन्न पोलिसीजहरु छन् त्यसलाई स्ट्रेङ्थन गर्ने र इफेक्टिभली इम्प्लिमेन्ट गर्ने अनि वुमन इम्पावरमेन्ट त मैले अघि नै भनिसके है यसमा अनि कम्प्लिकेशन्सहरुलाई म्यानेज गर्नलाई इफेक्टिभ पोलिसीहरु बनाउने
ल अब मैले यहाँ के लेखेछु हेर्छु है त अवेरनेस अन सेफ मदरहुड एन्ड फ्यामिली प्लानिङ इमर्जेन्सी ट्रान्सपोर्टेसन सिस्टम टु रिच इमर्जेन्सी केयर availability of cheap and simple delivery kit availability of skilled birth attendants at community level मैले एकदम इम्पोर्टेन्ट कुरा छुटाएँ डेलिभरी यहाँ भन्न पर्ने हेल्थ केयर फेसिलिटीमा अथवा हेल्थ पर्सनलको प्रेजेन्समा अथवा मोस्ट इम्पोर्टेन्टली हामीले प्रायोरिटाइज गर्नुपर्ने भनेको इन्स्टिट्युसनल डेलिभरी हो availability of skilled birth attendant at community level, regular supply and distribution of iron, folic acid, vitamin A, availability of family planning information and services, adolescentलाई चाहिँ लेट म्यारेज गर्न इन्करेज गर्ने अर्ली म्यारेज गर्न डिस्करेज गर्ने अनि न्युट्रिसनल स्टेटस इन्क्रिज गर्ने एजुकेसन दिने प्रोभाइड गर्ने हेल्थ सेक्टरमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फ्यामिली प्लानिङ इन्फर्मेसन्सहरू चाहिँ स्ट्रेङ्थन गर्ने एन्ड फ्यामिली प्लानिङ सर्भिसेस मेन वुमेन र एडोलेसेन्ट्सहरूलाई अवगत गराउने थाहा दिने क्वालिटी एन्टिनेटल डेलिभरी एन्ड पोस्टनेटल केयर 24 आवर्स सर्भिस फर डेलिभरी एन्ड कम्प्लिकेसन म्यानेजमेन्ट लेजिस्लेटिभ एन्ड पोलिसी टर्म्सहरूमा चाहिँ पोलिटिकल कमिटमेन्टहरू चाहियो एडिक्वेट युज अफ द रिसोर्सेस फाइनेन्सियल एलोकेसन availability of family planning services, safe abortion policy यिनीहरू यस्तो फ्याक्टर्सहरू युज गरेर चाहिँ हामीले म्याटर्नल मोर्टालिटीलाई रिड्युस गर्न सक्छौँ थ्याङ्क यू सो मच